What is up, T Squad? Welcome back to another video. धेरै समय पछि हैन आज चाहिँ हैन मौसम के दामी छ है आजको दिन अनि यस्तो दामी दिनमा चाहिँ हल्का सानो सानो राइड गरौँ भनेर चाहिँ निस्किँदैछु. कता जान्छ थाहा छैन, यता नजिकैतिर जान्छ. अनि जानुभन्दा अगाडि चाहिँ मेरो बाइक चाहिँ सर्भिस गर्नु छ, तर आज चाहिँ नेसनल हलिडे पनि हो. खै टाइमिङहरू अफेक्ट नगर्ला होइन, सकेसम्म सर्भिस गर्छु अनि राइडमा जान्छु होइन. अनि त्यही हो, धेरै पछि ब्लग गर्दैछु. ब्लग गर्न पनि बिर्सेँ जस्तो लाग्छ यार. ठिक छ नि गाइस, एङ्गल ठिक छ नि, कमेन्टमा ठिक छ लेख्ने है त गाइस. सर है, म तपाईँहरूलाई बिच बाटोमा भेट्छ है त. त्यही लिजु अरू गाइस, बाइक चाहिँ सर्भिस गर्ने ठाउँमा आइसक्यो कि, बाइक सर्भिस हुँदैछ अनि टाइम लाग्छ भने छ. हेरौँ वरिपरि जाम के छ कता छ. बाइकको चाहिँ चेन चाहिँ फेर्न लागेको तलको, त्यसले गर्दा चाहिँ टाइम लाग्न सक्छ भनिरहेको छ. धेरै टाइम लाग्यो भने चाहिँ तनावै हुन्छ. सोलीहरू छिटै भयो भने छिटै राइडमा जानु हुन्छ. अहिले चाहिँ लास्ट भोगाइरहेछ, हेरौँ के छ वरिपरि. खानासाना खाऊँ, त्यही हो है त गाइस. र गाइस, यतातिर खासै केही रहन्छ अनि कुम्बिनी हान्दैछु. फोन चाहिँ आइसक्यो बाइक रेडी भयो भनेर, अनि खानासाना खाएर जान्छु. जाने ठाउँ चाहिँ फिक्स भइसक्यो. म चाहिँ चिचिबु तामाकाई नेसनल पार्क भन्नेमा जान्छु होइन. त्यहाँ गुगलमा हेर्नेअनुसार चाहिँ सिन्सहरू दामी छ यताउति होइन. यहाँबाट जम्मा 47 किलोमिटर रहेछ. 47 किलोमिटर भनेको चाहिँ त्यही 2 घन्टा जति हो. दिउँसोको चाहिँ कति बजे, दिउँसोको 1 बजी आएर रहेछ. 2-3, 3:30 बजीसम्म पुगिन्छ ढुक्कले. बेलुकामा सिल हानेर आउनुपर्छ. त्यही हो, अहिलेलाई खाना खाउँ, बाइक उठाउँ अनि बाटोतिर लागौँ. आज चाहिँ मैले मोटो भ्लग चाहिँ गर्दिनँ होइन, मैले भ्लग मात्रै गरिरहेको छु. मोटो भ्लग चाहिँ त्यो अलि गाह्रै हुन्छ कि, ल्याङै हुन्छ, ल्याङ गाह्रो हुँदैन, ल्याङ हुन्छ. तपाईँहरूलाई हेर्दा नि मजा आउँदैन जस्तो लाग्छ मलाई. लेमिनो होइन के हुन्छ. मोटो भ्लग मनपर्छ भने मोटो भ्लग नै गर्छु, नर्मल भ्लग मनपर्छ भने नर्मल भ्लग नै गर्छु. अहिले चाहिँ यहाँ मान्छे धेरै भइसक्यो, मलाई लाज लाग्यो. यता गाइस, सियो अरू गाइस. भर्खर पिकअप हान्दैछु बाइक है. गुड न्युज भयो एउटा चाहिँ होइन, चेन्ज गर्नु पर्ला भने टेन्सनमा थिएँ म. चेन्ज चाहिँ चेन्ज गर्नु पर्दैन भन्यो. लुज चाहिँ भएर चाहिँ टाइट गर्दैछ अनि इन्जिन अलिक चेन्ज भयो. द्याट्स इट, गुड न्युज. पैसा जोग्यो, यस्तो काम भइरहनु पर्छ. ताकि 2000 उम्क्यो काम होइन, नभए चाहिँ 1 महिनातिर लाग्थ्यो होला ढुक्क. अब चाहिँ राइडतिर लाग्नुपर्छ, राइड जाउँ भनेको. त हेलमेट त भित्रै छोडेछ यार, हेलमेट फेरि लकरमै रहेछ. हेलमेट लिएर आउनु पऱ्यो पहिला. हेलमेट यहाँभित्र छ हजुर. टक्क दामी मौसम छ आज, हिजो है क्लियर छ. हिजो अस्ति चाहिँ पानी पर्याप्त तनाव भइरहेको थियो. टक्क राइड हानी दिनु भइरहेछ. बाइकमा पेट्रोल पनि छैन, पेट्रोल चाहिँ हाल्छु अनि सिधै तपाईँहरूलाई जता रोक्छु त्यही गरेर देख्छु. अब मोटो भ्लग नगरेपछि त अब बाटोमा खिच्नु मिलेन होइन, अब कता हुन्छ. रोकेर भ्लग गरिरहन्छु है त गाइस. त्यही रुपमा चाहिँ खासै देखिँदैन, तर खोला चाहिँ दामी रहेछ है. अनि यस्तो रोकेर हेरेको टक्क बाटोमा हिँड्दा हिँड्दै यस्तो हेरेको त दामी रहेछ. अनि रोकेर हेरेको चाहिँ अझै पनि हाम्रो राइड चाहिँ 1 आवर 30 मिनट बाँकी छ. ढुक्क जाँदैछु होइन. बाइक सर्भिस गरेर चलाएको त क्या मजा आउँदैछ यार. त्यो राइडको फिल भइरहेको छ. टक्क लगाएर एकछिन ब्रेक पनि भयो. अब लागौँ फेरि 1 आवर 30 मिनट्समा. अब त्यतै गएर फेरि यस्तै यस्तै सिनहरू आयो भने म रोक्दै देखाउँदै गर्छु है त. ओ माई गड गाइस, चुत्तो होइन. थोरै चेन्जिन प्लान भयो. ताकि त्यो अघि जान लागेको ठाउँमा जाँदा त बिच बाटोमा चाहिँ माउन्ट मिताके भन्ने पर्ने रहेछ होइन. माउन्ट मिताके चाहिँ म जहिले सिक्यो कि, चिचिपु जाँदा अनि उक्ताउँ जाँदाखेरि कटेर जान्थेँ अनि अहिलेसम्म पसेको थिएन. छट्ट नि छोड्दै उता नजा, यो छिर भनेर यतै छिर्दैछ हेर्नु. यो चाहिँ छ नि त होइन, कहिले बाइक पार्किङ हालेर अब माथि जानु लाग्यो. चढ्न त अब त्यस्तै हो, के भन्छ हेरौँ. केवलकार रहेछ, केवलकारबाट त जान सक्छु.
माउन्ट मिताकी नै हैन एक्सपीरियन्स हान्दै पनि कस्तो रहेछ गुगलमा हेरेको यस्तो दामी रहेछ फोटोसोटो यता चाहिँ अनि उताको क्यान्सल गर्दै यहाँ आएँ यहाँ मोज गर्नुपर्छ अब म्याम पक्का गाइस तनाव भयो नि के भयो भन्दाखेरि होइन साइको रहेछ ठाउँ त पुरा अब क्यास बाइक केही नचल्ने रहेछ अनि एटिएम पनि छैन होइन अब बाइक पार्किङमा घुसाइहालेँ बाइक निकालेर एटिएम जाम भने नमिल्ने एटिएम 3-4 किलोमिटर टाढा रहेछ अनि सब क्यास मात्रै कि सुइका रहेछ सुइकामा पनि पैसा रहन्छ अरे मा तनाव अनि यस्तो बाइक निकालेर जान्छु भनेको त मा बाइकलाई त पुरा 1200 र गोजीमा 1000 भन्दा छैन अब बस चढेर जान लाग्यो होइन एटिएमसम्म कति 25 मिनट लाग्छ भन्छ तनाव बस चढेर जाने पैसा निकाल्ने आउने हेडमा लाइफ भयो क्या साँच्चै नै बाइकमा आएको मान्छे बसमा चढेर जानु पर्छ तनाव म्याम फुली आई हेड माई लाइफ भनेको यस्तो हुन्छ क्या बस चढेर यहाँसम्म आएर अब यहाँबाट पैसा लिएर फेरि त्यहीँ जाने हो क्या फेरि बसै चढेर एटिएम चाहिँ कता हो यहीँ हो क्या यहाँबाट पैसा निस्किन भने माया गरी म कसरी घर जाने मलाई थाहा छैन यो जे ब्याङ्क कुरो के हो जे ब्याङ्क भने पैसा पैसा निस्कियोस् है गाइस विश मी लक यस बल्ल पैसा निस्कियो अब बल्ल जान्छु माथि फेरि त्यही बस हो क्या भर्खर यहीँ झरेको बस हो यहीँ चढेर जानुपर्छ त्यही नि सरी आउट सर्भिसले मा कति खोजेको बस छ के छ कताबाट लाग्ने हो फेरि खोज्नुपर्छ तनाव आजको भ्लग त केही पनि भएको छैन है सुरु भएको छैन म साइको खाइसकेँ क्या ठिक भइदिएर क्या अब जस्तो एटिएम नभए पनि त्यो ठाउँमा होइन क्रेडिट कार्डहरू यताउता त चल्नुपर्ने हो नि त क्रेडिट कार्डहरू नचल्ने रे केही नचल्ने रे अनि पैसा बिना केही नहुने रहेछ त्यही यो नि ल्याएँ कि अरे आधी घन्टा मान्छे कसरी चढ्दै बसमा आधी घन्टा कुचुङ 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 गर्दा गर्दै न इयरफोन छ न केही छ म त साइको खाइसकेको थिएँ अब बस चाहिँ कहाँबाट लाग्छ त्यो खोजौँ होइन न फेरि यति हल्लिनु पर्ला नि अरे लाग्ने पो हो कि होइन बेलुकातिर त नलाग्न नि सक्छ अरे म बसको चाहिँ गाइस सी लेटर 3 days later एन्ड जस्ट लाइक द्याट आई एम ब्याक ब्याक फेरि निन्द्र लगाएर बसमा त पुरा तनाव भइदिएर अनि अर्को साइकल खाएको कि बस स्टप कुरिरहेको थिएँ होइन बस चाहिँ कति ढिला हुने रहेछ फेरि बस पनि होइन अनि मा एक मान निकालेको थिएँ नि त ब्याङ्कबाट बस आउँछ अरे जुस खान्छु अरे भेन्डिङ मेसिन गएको मा बिर्सेर एक मान चल्दैन त्यहीँ साइकल खाएर तिर्खा लगाएर बसिरहेँ कुरिरहेँ बल्ल बल्ल आई एम ब्याक अब केबल कार चलेर सिधै माथि जान्छु अनि तपाईँहरूलाई सिन देखाउँछु अहिलेसम्म तपाईँहरूलाई ड्रामा मात्रै भइरहेको छ अब सिन आउँछ है त यस स्टेट दिन्छ अरे गाइस फाइनली माथि आइपुग्यो कुप्रोबाट त जस्तो जस्टिस चाहिँ नगर्दो रहेछ है अहिले त दामी देखेको छ माथि चाहिँ नि खतरा यस्तै पस्नु ठाउँ रहेछ अनि हल्का सिरी जस्तो सिरी राउन्ड अझै माथि जानु रहेछ है लेसी माथि जानु मिल्छ कि मिल्दैन अझै जानु मिल्यो भने माथि जानु पर्ला एक्सप्लोर हान्नु पऱ्यो नि त होइन यसरी त सही रहेछ जस भ्यू चाहिँ दामी देखिन्छ कि है गोप्रो गोप्रोमा चाहिँ अलिकति नजिकको त राम्रो देखिन्छ टाढाको चाहिँ नराम्रो देखिन्छ नि त गोप्रोमा सो त्यति जस्टिस चाहिँ गरेन कि सो होपफुली तपाईँहरूले मेरो स्टोरीमा हेरिहाल्नु भयो होला होइन दामी भ्यू यहाँको नहेरेको भए नेक्स्ट टाइम होइन फलो मी एट इन्स्टाग्राम अनि हेर्नु होला दामी छ जस अहिले चाहिँ माथि जानु बाटो भेटाएँ अनि यो चाहिँ के भन्छ स्पेसल वाइल्ड फेयर प्रोटेक्सन एरिया ए औ सही हो सही हो बाघ भालु भेट्नु पर्छ आज दाई पनि त कहाँ बाघभन्दा कम छ त नि होइन गाइस भाइ गाइस अघि म हिँडिरहेको थिएँ सर्कल सर्कलमा है अनि यो चाहिँ नपड्किने हिँडिरहेको छु क्या खास गरी उठाएर खोल्ने अनि यस्तो छिराएर बन्द गरिदिनु रहेछ जनावरहरू चाहिँ भाग्छ भनेर कस्तो जनावरहरू रहेछ हौ भाग्छ भनेर त्यसरी गेट लगाइदिनु टक्क यहाँबाट सिधै माथि जान्छ फेरि तर घुमी घुमी जानु हुँदैन
ठीक छ जनावर भेट्यो भने चाहिँ रहिला हुन्थ्यो जब माथिसम्म के देखिन्छ अब रिटायर्ड जिन्दगी एक्सर्साइज नगर्ने मान्छेले यस्तो उकाल चढ्दा त टायर्ड भइहाल्छ नि यार यस्तो रहेछ गाई चाहिँ पुरा 100 आउँछ यस्तो रहेछ लास्ट गाइस पुरा लास्ट 100 दिन्छ यार मान्छे त सोझन एकजना रहेछ स्ट्राइनहरू के हो मैले चाहिँ माथिबाट चाहिँ अझै क्लियर स्काई देखिन्छ होला भनेर हुन्छ नि स्काईको भ्यू चाहिँ खतरा देखिन्छ होला भनेर आएको थिएँ यस्तो हुन्छ थाहा भएको त म आएको आउँथ्यो यो त देखिरहेको नि हो यो हो नि त मैले भनेको एच होइन गाइस इट्स वर्थ इट सही माथिबाट चाहिँ खतरा देख्ने रहेछ ओ माई गार दामी देखेँ सर सन्दा टप आउने चाहिँ फाइदा चाहिँ रहेछ है यो भ्यू चाहिँ देख्न पाउनुहुन्छ तपाईँले दामी छ यार नाइटमा झन् दामी हुन्छ होला यहाँ त बिचमा ठ्याक्कै सरहरू पनि रहेछ र गाइस फाइनल्ली होइन मिताकै स्थान घुमेर भइयो माथि पनि गयो यहाँ पनि ठिकै ठिकै भ्युज छ होइन गुप्रमा नआउँदा खेलाएर रहेछ अनि यहाँको चाहिँ त्यहाँ एउटा पसलमा गएर कसैसँग के हो भनेको बुढाले क्रिम भन्थ्यो बिस्कुटहरू क्रिम हालेछ र यहाँको कसैसँग भन्छ बुढाले एउटा अनि उसको चाहिँ त्यहाँको अचार अन्त मम्मीलाई अचार लैदिनु लाग्यो यता त दामी होला जस्तो छ युरिटल लिएँ अब 5 बजेको चाहिँ बस्छ है तल जानु त फेरि आधी घन्टा छ आधी घन्टा चाहिँ त्यो चिलान्छु बस्छु अचार हेर्छु तर यस रमाइलो भयो तपाईँहरूलाई पनि मन पऱ्यो होला अनि अचार खाने भए चाहिँ मलाई सम्पर्क गर्नुहोस् है मेरो घर आउनुहोस् आल आउ फेरि गाइस अचार कम्टीमा हाउस पार्टी जा पार्टी एटमा हाउस अहिले चाहिँ म यत्तिकै भ्यू हेरेर होइन चिलमा बस्छु फोनसोन चलाउँछु यति हो मलाई चाहिँ राम्रो लाग्यो मजाले राम्रो लाग्यो होला तल जाँदाखेरि अलि तल भेटौँ है त गाइस वाट अ बिजी डे ल मिताकी सानको टुर पनि सक्यो अब चाहिँ ठक्क पार्किङमा छु होइन फर्किँदैछु बाइक लिएर घरतिर लाग्नुपर्छ 5 बजिसक्यो 5:30 भइसक्यो 5:30 भइसक्यो जाँदा जाँदा 7-8 पुग्छ के छ दोस्त सन्चै भ्यू हेरेर बसिरहेको छ अनि कहाँ सन्चै नहोस्तो नि होइन राइट जाउँ भोक लगाइरहेछ खाजा साजा खाउँ अनि घर लागौँ है त गाइस अलराइट गाइस खानासाना खाएँ अब घरतिर लाग्यो लास्ट बिजी थियो त्यही भएर केही पनि खिचेन भित्र होइन मान्छे नै मान्छे थियो अब आजको लागि भ्लग यति नै हो म नि अब खाना खाएँ घर जान्छु 1 घन्टा जतिको बाटो बाँकी छ चाहिँ होइन दामी थियो ठाउँ चाहिँ अरू त केही थिएन आज ओभरअल हेर्दाखेरि अब बाइक सर्भिस भयो माउन्टेन चढ्यो त के हो नि अब रेलबाट गयो होइन मोनो के अरे केबल कारबाट गयो अनि पैसा चाहिँ लिएर जानु है गाइस पैसा भएन भने फेरि तनाव हुने रहेछ मलाई जस्तो नहोस् तपाईँहरूलाई अनि द्याट इज अल थ्याङ्क यू गाइज फर वाचिङ इफ यु गाइज इन्जोयड होइन मेक स्योर टु लाइक कमेन्ट सब्सक्राइब एन्ड अन्टिल नेक्स्ट टाइम टेक इट इजी दिस स्क्वाड बाई